Can you help me with note taking? I'm struggling, please. भनेर यो NAATI एक्जामको लागि नोट टेकिङ कसरी गर्ने भनेर सोध्नु भएको छ थिङ्किङ ग्रेले. सो लेट्स ह्याभ अ लुक. त्यसलाई हामी एउटा स्याम्पल सेगमेन्ट हेरौँ. यो चाहिँ हाम्रो इन्सुरेन्स डायलगको चाहिँ इन्सुरेन्स डोमेनको एउटा स्याम्पल सेगमेन्ट हो. यो चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीको रिप्रेजेन्टेटिभ इङ्ग्लिस स्पिकरले भनेको कुरा होइन. आइ एम भेरी सरी टु हियर द्याट your phone has been stolen. When did it happen? Could you please provide more details? यसको नोट टेकिङको दुईवटा नमुना हेर्नु साइड बाई साइड. लेफ्ट साइडको चाहिँ हाम्रो यो गलत तरिका नोट टेकिङ गर्ने जुन बिगिनर्सहरूले गर्नुहुन्छ नआउँदाखेरि होइन, पुरै सेन्टेन्स लेख्न खोज्ने अथवा धेरै लेख्न खोज्ने होइन, जति धेरै लेख्यो उति राम्रो हुन्छ भन्ने जुन त्यो गलत सही कुरा चाहिँ होइन, त्यो चाहिँ द्याट इज नट द राइट अप्रोच टु टेकिङ नोट्स. स्याम्पल 2 हेर्न सक्नुहुन्छ. कहिले भएको वेन लेखे पुग्यो, डिटेल्समा आएको चाहिँ डिटेल्स मात्रै लेख्नु पुग्यो होइन. अनि माथि चाहिँ सरी हियर किवर्ड, अनि किन सरी छ त फोन हराएकोमा होइन, फोन स्टोलन, द्याट्स इट है त. सो यसरी चाहिँ नोट टेकिङ गर्नुपर्छ. सो एज अ बिगिनर्स तपाईँहरूले चाहिँ सेगमेन्टहरू प्ले हुँदा सुन्दा नै कुन शब्द चाहिँ इम्पोर्टेन्ट छ नोट टेकिङको लागि है, कुनमा चाहिँ किवर्ड हो, कुनमा इन्फर्मेसन धेरै छ, कुनमा चाहिँ छैन, त्यो एकदमै क्विकली थाहा पाएर नोट टेकिङ गर्ने कि नगर्ने कुरातिर लाग्नुपर्छ र नोट टेकिङ धेरै चाहिँ गर्नु हुँदैन, सकेसम्म थोरै चाहिँ लेख्नुपर्छ है त. होप दिस हेल्प्स. एन्ड इफ एनी वाज इन्ट्रेस्टेड यस्तो नोट टेकिङ सिक्न चाहनुहुन्छ भने हामी हाम्रो अनलाइन क्लासमा चाहिँ डाइरेक्ट प्र्याक्टिस सँगसँगै नोट टेकिङ पनि लान्छौँ. सो फिल फ्री टु कन्ट्याक्ट मी. थ्याङ्क यू.